सो हेलो गाइज वेलकम ब्याक टु बिसु गेमिङ युट्युब च्यानल सबैजना सन्चै हुनुहुन्छ होला होइन आज चाहिँ म भिडियोको लागि हल्का लेट चाहिँ छु होइन म तपाईँहरूलाई फ्री फायर म्याक्सको रजिस्ट्रेसन र त्यसको रिवार्ड चाहिँ तपाईँहरूले कसरी पाउन सक्नुहुन्छ यति कुरा चाहिँ तपाईँहरूलाई भनिदिन्छु सायद तपाईँहरूलाई थाहा पनि भइसक्यो होला होइन त्यही पनि अब जसलाई थाहा छैन त्यो त्यसको लागि चाहिँ हुन्छ होला भनेर मैले चाहिँ भिडियो बनाएको आज मेरो इक्जाम पनि थियो होइन अनि हल्का सन्चो पनि थिएन त्यही भएर भिडियो चाहिँ हल्का लेट भयो सबैजनाले यसो हेरिदिनु होला होइन सो so, तपाईँहरूले एउटा यहाँनिर एउटा नोटिफिकेसन ब्यानरबाट पनि फ्री फायर म्याक्स रजिस्टर गर्न सक्नुहुन्छ सा, यहाँ साइडमा सा, पनि तपाईँहरूलाई दिइरहेको छ यदि तपाईँहरूले न्युज सेक्सनमा जानुभयो भने फ्री फायर म्याक्स रजिस्टर भनेर देख्नुहुन्छ होइन यहाँ गएर रजिस्टर गर्नु यहाँ गर्नुभयो भने तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ मैले रजिस्टर गरिसकेको छु यहाँनिर होइन अब मलाई गो टु गुगल प्ले भनेर भनेको छ सो so, म चाहिँ अहिले गुगल पेमा गएँ भने चाहिँ अब प्ले चा, प्लेस्टोरमै ओपन गरिदिन्छु होइन अरे खुल्छ सिमसिम खुलेन सो प्लेस्टोरमा ओपन हुँदैछ वेट होइन प्लेस्टोरमा ओपन गर्नु हो भने तपाईँले यहाँनिर रजिस्टर गर्न सक्नुहुन्छ रजिस्टर गर्नुभयो भने चाहिँ तपाईँले यो साइबर म्याक्स बक्स क्रिएट भनेर पाउन सक्नुहुन्छ यसमा चाहिँ म्याक्स लेखेको हुन्छ होइन खत्रै खालको चाहिँ ठिकठाकै हुन्छ सुरुमै तपाईँहरूलाई प्रिरजिस्टरमा मात्र पाएको रिवार्ड होइन यो चाहिँ तपाईँहरूले गेम इन्स्टल गाउँ जब गेम लन्च हुन्छ नि त्यसपछि तपाईँहरूले इन्स्टल गरिसकेपछि तपाईँले मेल बक्समा पनि देख्न सक्नुहुन्छ यो रिवार्ड चाहिँ सो ब्याग जाउँ हामी चाहिँ त्यही ठाउँमा जाउँ होइन कता कहाँ पुग्यो साथ साथ सो हामी चाहिँ यही ठाउँमा छौँ फेरि पनि गो टु गरेर म त्यो वेबसाइट साइटमा जान्छु होइन सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू रिवार्ड चाहिँ यसो माथि सार्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन तपाईँहरूले चाहिँ यहाँनिर अब कति युजर हुन्छ होइन युजरको यहाँनिर तोक दिएको छ यति युजरहरूले चाहिँ प्रिरजिस्टर गरेर यहाँनिर जोइन भयो भने तपाईँहरूले रिवार्ड पाउन सक्नुहुन्छ तपाईँहरूको चाहिँ पचास लाख युजर जब कम्प्लिट हुन्छ नि तपाईँहरूले त्यो लेडिजको तलपट्टिको प्यान्ट पाउन सक्नुहुन्छ होइन पचास लाख युजर हुनुपर्छ अहिले चाहिँ जम्मा एक्काइस लाख युजर भएको छ त्यसै गरी तपाईँले एक करोड युजरमा जम्मा दुइटा गोल्ड रोयलको भचर पाउन सक्नुहुन्छ होइन बरु कुनै बन्डल दिएको भयो हुन्थ्यो त्यो यो गोल्ड रोयलको भजर कसले दिन्छ एक करोड युजरमा त्यो पनि ह्यार त्यसै गरी तपाईँहरूले डेढ करोड युजरमा चाहिँ एउटा फेस पेन्ट पाउन सक्नुहुन्छ होइन नर्मल खालकै छ यो पनि त्यस्तो खासै राम्रो छैन त्यसै गरी तपाईँ दुई करोडमा चाहिँ एउटा स्काई बोर्ड पाउन सक्नुहुन्छ र तिन करोड युजर कम्प्लिट भएपछि तपाईँले एउटा केटीको कपाल पाउन सक्नुहुन्छ होइन पहेँला खालको कपाल पाउन सक्नुहुन्छ फेस पेन्टसम्म चाहिँ हामीले आश गर्न सक्छौँ होइन त्योभन्दा बढी चाहिँ आश नगर्नु होला मान्छेले बरु पछि गेम डाउनलोड गर्छन् त्यसै गरी तपाईँले साथीहरूलाई इन्भाइट गरेर पनि यो बन्डल चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ होइन मैले तपाईँहरूलाई तल लिङ्क राखिदिएको छु त्यो लिङ्कबाट तपाईँहरू पनि जानु होला मैले पनि पाउन सक्छु त्यसो गर्नुभयो भने होइन तपाईँहरूले एकजना युजरलाई गर्नुभयो भने चाहिँ यो यो जुत्ता पाउन सक्नुहुन्छ दुईजनालाई गर्नुभयो भने चाहिँ यो टप माथिको टाउको पाउन सक्नुहुन्छ त्यसै गरी तिनजनालाई गर्नुभयो भने यो बन्डल पाउन सक्नुहुन्छ माथिको तपाईँहरूले देख्नु भएको यो चाहिँ डाउन यसको तलको बन्डल हो र यसको चाहिँ माथिको बन्डल यो हो होइन चारजनालाई इन्भाइट गर्नुहुन्छ चा भने तपाईँले यो साइबर म्याक्स लुड बक्स पाउन सक्नुहुन्छ सेम लुड बक्स चाहिँ तपाईँहरूले त्यहाँ रजिस्टरमा पनि पाउन सक्नुहुन्छ यसको लागि चाहिँ होइन अनि <laughs> तपाईँहरूले पाँचजना युजरलाई इन्भाइट गर्नुभयो भने चाहिँ दसवटा डायमन्ड रोल भर्छ फ्रीमा पाउन सक्नुहुन्छ अब चाहिँ अर्कोतिरबाट होइन तपाईँहरूले एउटा बन्डल चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ तर त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने इन्भाइट गर्नुपर्ने हुन्छ आफ्नो साथीहरूलाई इन्भाइट चाहिँ फेरि थोरै इन्भाइट गरेर पुग्दैन किनभने यहाँनिर चाहिँ ठुल्ठुलो युट्युबरहरूले पनि इन्भाइट गरिसकेको छन् होइन यो बन्डल चाहिँ लिमिटेड जम्मा पचासजनालाई मात्र दिन्छ क्या तपाईँहरूले इन्भाइट गर्नुपर्ने हुन्छ र तपाईँ ऱ्याङ्किङमा टप फिफ्टीमा पर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले पाउन सक्नुहुन्छ हेर्नु यहाँ खतरा खतराले इन्भाइट गरिसकेको छ र नौ हजार जति मान्छेले इन्भाइट गरिसकेको छ एउटाले चाहिँ टपमा बस्नेले चाहिँ होइन अब हामी चाहिँ फिफ्टीको चेक गरौँ क्या तपाईँहरूले कति जति इन्भाइट गर् पर्ने हुन्छ लेट्सी होइन फिफ्टीमा बस्नेले चाहिँ जम्मा कतिवटा दुई सतासीवटा गरेको गरे रहेछ तपाईँहरू लगभग चार सय जति मान्छेलाई इन्भाइट गर्नुभयो भने चाहिँ यो बन्डल चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ है खता खालको बन्डल छ ओपी बन्डल भन्दा पनि हुन्छ होइन इन्भाइट एन्ड विनमा क्लिक गर्नु यही लिङ्कलाई कपी गर्नु होइन अनि साथीहरूलाई पठाउनु यहाँबाट आएर तपाईँहरूको प्रिरजिस्टर गर्छन् भने चाहिँ तपाईँले यो बन्डल पाउन सक्नुहुन्छ टप फिफ्टीमा चाहिँ बस्नुपर्ने हुन्छ है तपाईँ फेरि त्यसै गरी यहाँनिर म्याक्स फिचरहरू दिएको छ होइन म तपाईँहरूलाई भोलि चाहिँ एउटा भिडियो बनाउने छु त्यसमा चाहिँ म तपाईँहरूलाई क्राफ्ट एन्ड मोड अरू अरू मोड पनि खेल्नु देखाउँछु होइन तपाईँहरूले फ्री फायर म्याक्स किन खेल्नुपर्छ सबै कुरा देखाउनेछु होइन खत्रा खल्का खत्र खतरा एफेक्ट कस्तो हुन्छ अनि क्राफ्ट एन्ड मोडको कस्टम चाहिँ कस्तो हुन्छ चा, सबै कुरा देखाउनेछु होइन त्यसै गरी तपाईँको फ्रिक्वेन्टली आस्ट क्वेसन चाहिँ के भन्यो के छ भने तपाईँहरूले रिवार्ड चाहिँ कहाँ पाउन सक्नुहुन्छ त्यो प्रि रजिस्टरको रिवार्डहरू भनेर सोधेका छन् क्या यसको लागि चाहिँ तपाईँले फ्री फायर म्याक्स लन्च भइसकेपछि होइन त्यहाँनिर एउटा रिडिम्सन पेज भन्ने हुन्छ त्यहाँबाट गएर तपाईँले यो रिवार्डहरू पाउन सक्नुहुन्छ है आइएस रिडिमसन पेज भनेको चाहिँ तपाईँले मेलमा पाउन सक्नुहुन्छ अनि फ्री फायर म्याक्सको लन्च डेट चाहिँ तपाईँहरूले सिक्स सेप्टेम्बर या फिफ्थ सेप्टेम्बरमा चाहिँ यो सबै रिजनमा देख्न सक्नुहुन्छ भन्ने हल्ला चलेको छ मेबी होइन तपाईँले त्यही दिन देख्न सक्नुहुन्छ यो चाहिँ अब अहिलेसम्म हल्ला मात्र अफिसियल्ली कन्फर्म चाहिँ गरेको छैन सेप्टेम्बर सिक्स सेभेन या त फिफ्थमा नै तपाईँले यो देख्न सक्नुहुन्छ अनि त्यसपछि मजाले खेल्न सक्नुहुन्छ फ्री फायर म्याक्स अनि एउटा मेन अपडेट चाहिँ के हो तपाईँहरूको लागि भने चाहिँ होइन फ्री फायर म्याक्समा चाहिँ एउटा बर्मुडा म्याक्स भन्ने म्याप पनि आउँछ जसमा चाहिँ क्लक टावर र फ्याक्ट्रीलाई चाहिँ अलिकति चेन्ज गरेको छ त्यो चाहिँ नर्मल फ्री फायर युजरले खेल्न पाउँदैन होइन फ्री फायर म्याक्सको युजरले मात्र खेल्न पाउँछ र त्यो म्यापमा चाहिँ म्याच मेकिङ पनि फ्री फायर म्याक्सको युजरहरूकै बिचमा हुन्छ सो गाइज आजको so, लागि चाहिँ भिडियो यति नै मैले चाहिँ तपाईँहरूको लागि भोलि एउटा क्राफ्टल्यान्डवाला मोडको चाहिँ भिडियो प्लान गरेको छु लेट सी बनाउनु मिल्यो भने हाल्छु होइन सो अर्को भिडियो यहाँ भेटौँला टिल देन टेक केयर बाई बाई